नमस्कार। एनटिभी न्यूजको कार्यक्रम वाइड एंगलमा स्वागत छ। कार्यक्रम वाइड एंगलमा हामीले विषय, व्यक्ति र समयको विस्तारित रूप सँगसँगै भएर कुराकानी गर्नेछौँ। भर्खरै संसदबाट एमसीसी पास भएको छ। अब कार्यान्वयनको विषय, चुनौतीको विषय बनेको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गतेलाई तोकिसकिएको छ। त्यसको लागि तयारी भइरहेको छ। निर्वाचन आयोगले त्यसको लागि तयारी गरिसकेको जानकारी दिएको छ र पार्टीहरू पनि त्यसका लागि विभिन्न ढङ्गबाट छलफल गरिरहेका छन्। नेपाली कांग्रेसले भर्खरै मात्रै 77 जिल्लामा पार्टी प्रचार अभियान सुरु गर्ने भनेर 1 महिने कार्यतालिका सार्वजनिक गरिसकेको छ। त्यसका लागि केन्द्रीय सदस्यहरूलाई आफ्नो आफ्नो ठाउँमा अपोइन्ट गरिसकेको छ। गठबन्धन छ। गठबन्धन कायम राख्ने वा नराख्ने भन्ने विषयमा पनि कांग्रेसभित्र विभिन्न मतहरू सार्वजनिक भइरहेका छन्। यी तमाम विषयमा कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री, प्रखर प्रवक्ता, युवा नेता विश्वप्रकाश शर्मा। विश्वजी स्वागत छ। धन्यवाद शालिकजी। अनि पछिल्लो एक्टिभिटिजमा महामन्त्री भइसकेपछि पनि कता कता विश्वजी ओझेलमा परेको हो कि मान्छेहरूको सुनिन्छ। बलनजीलाई सधैँ प्रधानमन्त्रीसँग देख्ने, तपाईलाई चाहिँ नदेख्ने गर्दा कतै केही समस्या हो या तपाईको रुचि हो? होइन, यस्तो हो, तपाईको पार्टीका विभिन्न कार्यक्रमहरू हुन्छन्, कामहरू हुन्छन्। महामन्त्रीहरूले सम्पादन गर्नुपर्ने सार्वजनिक प्रकृतिका कार्यक्रम पनि हुन्छन् र सङ्गठनको आन्तरिक विषयका कार्यक्रमहरू पनि हुन्छन्। म अलि बढी चाहिँ सङ्गठनको आन्तरिक संरचनासँग सम्बन्धित कुरा, सङ्गठनको आन्तरिक अभियानहरूसँग सम्बन्धित कुरा, पार्टी केन्द्रीय कार्यालयबाट गर्ने काम कुरामा बढी संलग्न भएर कार्य गरिरहेको छु। त्यसकारणले बाहिर पनि टेलिभिजन अन्तर्वार्ता या बाहिरी खालको प्रस्तुतिहरूमा कमै म गएको पनि छु, यो सत्य हो। तर के भने म जे काममा छु सङ्गठनको जिम्मेवारीमा हामी सल्लाह गरेरै महामन्त्रीहरू सल्लाह गरेर काममा छौँ। प्रधानमन्त्रीज्यूसँगको कार्यक्रमहरूमा जस्तै एमसीसीको विषयमा छलफलमा सहभागी हुने विषयमा, त्यस्तै किसिमले विभिन्न पोलिटिकल पार्टिजका लिडर्सहरूसँग कुराकानी गर्ने सन्दर्भमा तपाईँलाई देखिएन र सार्वजनिक समारोहहरूमा पनि त्यसरी देखिएन भन्छन् मान्छेहरूले। त्यो सही होइन त्यसो भए? होइन, यस्तो हो, पार्टीले एमसीसी पारित गर्नलाई जुन प्रकारले दृढतापूर्वक सम्माननीय प्रधानमन्त्री, पार्टीका सभापति उभिनुभयो, त्यसको पछिल्लोतिर त सिङ्गो पार्टी थियो। कार्य सम्पादन समितिको बैठक बसेरै हामी दृष्टिकोण बनाएरै उभिएकै थियौँ, होइन? र त्यस पछाडि त्यसको लागि यसरी पारित गरेर जाने या त्योभन्दा पृथक गठबन्धनका साथ उभिएर जाने भन्ने रणनीतिक छलफलहरू पनि हाम्रा बिचमा भएका हुन्। ती आन्तरिक कतिपय आवश्यक छलफलहरूमा सहभागिता राख्ने एउटा विषय र फेरि पार्टीको सबैजना चाहिँ अन्य दलहरूसँगको छलफलमा सबै सहभागी भन्ने हुँदैन। केही थोरै नेताहरू सहभागी भन्ने हुन्छ। त्यसमा पनि के हो भने एमसीसीको सन्दर्भमा अझै गहिरो अध्ययन पनि गरेको र पार्लियामेन्ट पनि रहेर भूमिका गरिरहेको अर्का महामन्त्री गगन थापाजी तुलनात्मक रूपले सहज पनि त्यो कार्यमा र उहाँलाई सहभागी हुने कुरा अलि बढी व्यावहारिक पनि। त्यस कारण उहाँको सहभागिता त्यता रहँदै गर्दा म अरू साङ्गठनिक कामहरूको कुरामा बढी केन्द्रित। प्रधानमन्त्रीज्यूले इग्नोर गरेको त होइन? अब त्यसो हुन्थ्यो भने त उहाँले हामीले गरेर कार्य छुट्याउँदै गर्दाखेरि हामीले आफ्नो हिसाबले महामन्त्रीहरूले गर्नुहोस् किन भन्नुहुन्थ्यो? हामीले आलो पालो तरिकाबाट दस्तावेजहरू बैठकमा पेशहरू गर्ने कुरा हामीले निश्चित गरेको कुरामा उहाँले समर्थन किन गर्नुहुन्थ्यो? र नेपाली कांग्रेस पार्टीको अहिले राष्ट्रव्यापी रूपमा जे अभियानमा हामी जाँदैछौँ, अभियानलाई प्रस्ताव गर्दै गर्दा, अभियानको बारेमा ड्राफ्ट बनाउँदै गर्दा उहाँले हामीलाई चाहिँ किन फेरि फ्री एन्ड छोड्नुहुन्थ्यो? या विश्वप्रकाश शर्माले ती धेरै कुरामा चाहिँ अग्रसरताको भूमिका चाहिँ उहाँकै निर्देशन बमोजिम मैले गरिरहेको अवस्था हो। झन् के हो भन्दाखेरि भने पार्टीको प्रधानमन्त्रीको कुरा भन्दा पनि पार्टीको सभापतिको कुरा हो। सभापतिले महामन्त्रीहरूलाई विविध हिसाबले काम दिने या महामन्त्रीहरूले आफूले व्यावहारिक व्यवस्थापन सन्तुलन गरेर कार्य गर्ने र सभापतिलाई जानकारी दिने र सभापतिले महामन्त्रीहरूलाई पनि विश्वासमा लिने, महामन्त्रीहरूले पनि सभापतिलाई सहयोग गर्ने, यो त स्वाभाविक रूपमा क्रममा चल्दै जान्छ। झन् एउटा घटनाक्रममा म अलि बढी देखिनुपर्छ या अर्को महामन्त्रीले बढी देखिनुपर्छ भन्ने खालको सानो मन बनाएर वास्तवमा लामो राजनीतिक कुरा हुँदैन। यस्तो कुरामा चाहिँ के हो भने सभापतिलाई राख्ने अधिकार, सभापतिले कसलाई कहिले के जिम्मेवारी दिने भन्ने कुरा सभापतिले गर्ने कुरा या महामन्त्रीहरूले अलग्गै रूपमा फेरि थप कार्य गर्ने कुरा, यो विषय सङ्गठनको आन्तरिक जीवनसँग सम्बन्धित विषय, यसलाई व्यवस्थित तरिकाले हामी गरिरहेको छौँ। मैले यो फगत प्रश्न मात्रै आशंका मेटाउनको निम्ति मात्रै गरेको। तपाईँ प्रधानमन्त्री वर्तमान सभापतिज्यूको चाहिँ निकटको मान्छे, प्रवक्ता
उहाँले नै तपाईँलाई बनाउनु भएको, त्यही टिमबाट महामन्त्री लड्ने भन्ने कुरा भएको, त्यो टिमले चाहिँ नि अस्वीकार गरेपछि अथवा त्यो टिममा नपरेपछि तपाईँ प्रकाश मानजीको नेतृत्वमा महामन्त्रीको उम्मेदवार बन्नुभयो, चुनाव जित्नुभयो। कता कता मान्छेहरूमा आशंका रह्यो कि कता प्रधानमन्त्रीज्यू अथवा वर्तमान सभापतिज्यू र महामन्त्री विश्वप्रकाशजीको बिचमा चाहिँ त्यस्तै पुरानो सम्बन्ध छ कि छैन कि अथवा कतै इग्नोरेन्समा पर्यो कि भन्दाखेरिमा एउटा शुभचिन्तकहरूले पनि त्यो प्रश्न गरेको हुनाले यो प्रश्न गरेको, त्यो होइन। त्यसो भए अब यो जे घटनाक्रम भयो त्यो घटनाक्रम भइसकेपछि 90वटा रात परिसक्यो, 90वटा नयाँ दिनहरू आइसके। त्यसकारण अब त्यो पुरानो कुरामा गइरहनु हुन्न, किनभने सङ्गठनमा अधिवेशन हुँदै गर्दाखेरि नेतृत्वको आकाङ्क्षा हुने र ती आकाङ्क्षाहरूलाई सम्बोधन गर्दै गर्दा लिडरसिपले आफ्नो विचार समूह बनाउँदै गर्दा एक खालको अप्ठ्यारोहरू लिडरसिपलाई पनि हुन्छ। जुन अप्ठ्यारो शेरबहादुर देउवाले सभापतिको दोस्रो पटक उम्मेदवार बन्दै गर्दा उहाँले पनि त्यो अप्ठ्यारोहरू बेहोर्नुभयो। समेट्न चाहिरहेका कति साथी उहाँले समेट्न सक्नु भएन। विश्वप्रकाशको मात्रै कुरा होइन नि, मभन्दा सिनियर, मभन्दा योग्य अरू धेरै नेताहरू समेट्ने पदाधिकारी तहमा उहाँको अवस्था भएन। उहाँको अप्ठ्यारो आफ्नो ठाउँमा छ। मैले फरक ढङ्गले आफूलाई उभ्याएर म नेतृत्वमा आउनुपर्छ भन्ने आकाङ्क्षा, दृढता र विद्रोह गर्ने उत्तिकै मेरो स्वतन्त्रता र मेरो तात्कालीन विषयवस्तु समयले माग गरे बमोजिमको अपेक्षा बमोजिम मैले गरेको कुरा आफ्नो ठाउँमा छ। तर त्यो विषय भनेको पुरानो विषय भयो। अब नेपाली काङ्ग्रेस पार्टीको निर्वाचित सभापतिका रूपमा दोस्रो कार्यकालको लागि शेरबहादुर देउवाल नेतृत्व गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीका रूपमा पनि सफल बनाउने र पार्टी सभापतिका रूपमा पनि बलियो सभापति र सफल सभापति बनाउने कर्तव्य महामन्त्रीहरूको पनि बन्छ। र महामन्त्रीहरू पछिल्लो पुस्ताका जो आइसके, उहाँले मत हालेका आए, उहाँले लिस्टमा हालेका आए या आएनन् भन्ने विषय भन्दा पनि उहाँले सँगैमा विश्वास लिएर जाने कुरा उहाँको जिम्मेवारी बन्छ। उहाँले त्यो गरिरहनु भएको छ। हाम्रो त कस्तो पृथक पार्टी हो शालिकजी भन्नुहुन्छ भने, प्रचण्डले, माधव नेपालले, वामदेव गौतमले, झलनाथ खनालले पार्टी छोड्नुभएकै थियो नि। कमरेड केपी ओलीले सर्वसम्मति हुने दिशामा नलागेर प्रतिस्पर्धा गरेर जो आऊ भन्दा पनि, मलाई मत नदेऊ भन्दा पनि उहाँलाई दिनेवालै थिए नि। तर उहाँको त्यो ढङ्गको भएन, सर्वसम्मत हुने जबरजस्त प्रयास पछि भीम रावलजीले विद्रोह गर्न चाहँदाखेरि एक खालको अवस्था भयो। हामी कहाँ त के हो भने प्रधानमन्त्रीले पनि एउटा आकाङ्क्षा आफ्नो टिमको बनाउनु भयो, तर त्योभन्दा फरक गएर उभिएर पहिलो चरण होइन, देशको प्रधानमन्त्रीले दोस्रो चरणको चुनाव पनि काङ्ग्रेसको सभापति बन्नलाई लड्नु पर्यो। राति 12 बज्दै गर्दाखेरि पनि साथीहरूको बिचमा जाडोमा उभिएर मतदानको लागि अपिल गर्न उभिनु पर्यो। र उहाँले बनाएको लिस्टभन्दा बाहिरबाट पनि जित्न अरूले पाउनुभयो। तर तिनै नेकपा एमालेको अधिवेशन हुँदै गर्दाखेरि कमरेड केपी ओलीले बनाउनु भएको लिस्टभन्दा बाहिरको घनश्याम भुसालहरूले मतदाताको मत नपाउने अवस्था भन्यो। त्यसैले त्यहाँ नियन्त्रित ढङ्गको अवस्था थियो। हामी कहाँले बढी स्वतन्त्र, अलि बढी खोला, अलि बढी उदार। त्यसैले त काङ्ग्रेस र कम्युनिस्टको बिचको फरक पनि यो हो भनेर हामी भन्छौँ। त्यसैले त्यहाँभित्र विद्रोह हुँदै गर्दाखेरि विश्वप्रकाश शर्मा आएर सहकार्य गरेर सँगै जाने अवस्था भन्यो। त्यो बेलाको कुरो मैले फेरि दोहोऱ्याउँछु, यो 90 दिन अगाडिको कुरा, 90 रात अगाडिको कुरा, यो पुरानो कुरा भइसक्यो। प्रसङ्ग एमसिसीसँग जोडेर हामीले यो इग्नोरेन्स र एट्याचमेन्टको बिचको यो डायलेक्टिजम हामी खोज्यौँ। एमसिसी पास गर्नको लागि नेपाली काङ्ग्रेसले सबै कुरा छोडेर पनि एमसिसी पास गर्नुपर्छ, एमसिसी पास गर्नुपर्छ भनेर लागिरह्यो। कहिले प्रचण्डलाई धम्कायो, कहिले केपी ओलीसँग लाई फकायो। एमसिसी किन पास गर्न परेको यस्तो? किन यो चाहिँ यसलाई यत्रो ठुलो एजेन्डा बनाएको? यसो हो, प्रश्न एमसिसीको मात्रै होइन, प्रश्न देशलाई बनाउने दिशामा अगाडि जाँदै गर्दा राजनीतिक दलहरूले जिम्मेवार भएर, परिपक्व भएर देशको समृद्धिको विषयलाई अनुदानबाट होस्, न्यूनतम ब्याजको ऋणबाट होस्, बाह्य लगानीहरू भित्र्याएर होस्, जनताबाटै रकम उठाएर होस्, समृद्धिको विषयलाई परिपक्व ढङ्गले सम्बोधन गर्ने कि नगर्ने भन्ने विषय हो नि त। झन् एमसिसीलाई जुन रूपमा चाहिँ अगाडि बढाइयो, सबैले अघि मैले भने कि यही कुरा सोच्नु हो, शान्ति स्थापना भयो, सङ्घीयतामा गयो। अब नेपालको काम के हो? नेपालले गर्ने के हो भन्दा समृद्धि। समृद्धि गर्न नेपालले गर्ने के हो? सबै दलको बिचको एउटा अन्डरस्ट्यान्डिङ के थियो भन्दा समृद्धिका लागि नेपालले लगानी बढाउनुपर्छ, नेपालको ढिकुटीमा आय बढाउनुपर्छ, खर्च गर्नलाई खर्चको हामीसँग क्षमता बढाउनुपर्छ ढिकुटीमा। त्यसको लागि पैसा कहाँबाट ल्याउने हो भन्दा ऋण मागेर ल्याउने एउटा विकल्प, कति ऋण बोक्ने, ऋण बोकेको बोकै चाहिँ नेपाली जनता टाउको कति बोकाउने, ऋण पनि लिउँ, थोरै ऋण लिउँ, अर्को अनुदान पनि लिउँ, कसैले अनुदान दिँदैछ भने त्यो पनि ठिक्क लिउँ, लिँदै जाउँ, 10-12 वर्षसम्म लिउँ, अर्को तपाईँको बाह्य लगानी पनि ल्याउँ, रेमिटेन्सको मात्रै भर गरेर कति बस्ने भनेपछि सबै केमा सहमत भएको भने नेपालको समृद्धिको लागि हामीले नेपालमा उत्पादित भएको बिजुलीलाई हामीले बेच्नुपर्छ
र बेच्नका लागि ट्रान्समिसन लाइन बनाउने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा भइसकेपछि ट्रान्समिसन लाइन बनाउने भन्ने जब राष्ट्रले सोच्दै गर्दा त्यो कसरी बनाउने भन्दा जब चाहिँ 2004 पछाडि विश्वव्यापी रूपमा चाहिँ लगानी अनुदानको कुरामा चाहिँ एमसिसीको परियोजना थियो हामीले निवेदन हालेर झलनाथ कमरेडको पालादेखि लिएर शेरबहादुर देउवाको पालासम्म हरेक प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीजी समेत सामेल भएर यो प्रक्रियालाई सम्पादन भएको हो अनि सबै मिलेर प्रक्रिया अगाडि बढाउने अनि अन्तिममा जनतालाई लाग्यो कि होइन यो एमसिसी आयो भने त अमेरिकी सेना आउँछ भने जस्तो जनतालाई भ्रम भयो जनतामा पर्यो त्यो भ्रम पर्यो कि भ्रम पारे त्यही त त्यो भ्रम एक ढङ्गको कुनै कोणबाट सुरु होइन एमसिसी आउनु भनेको अमेरिकी सेना आउँछ भन्ने भइसकेपछि त्यही मन्त्रीमण्डलमा सामेल भएर निर्णय गर्नेहरू पनि के हच्किन थाले किनभने मैले अछाममा गएर चुनाव लड्नुपर्छ कसैलाई लाग्यो मैले गोर्खामा गएर चुनाव लड्नुपर्छ त्यसकारण एमसिसीको विरुद्धमा उभियो भने चाहिँ जनताले भोट देला धेरैले हेर्दा के हेर्नु होला भने बानेश्वरको सडकमा नारा लगाइरहेको मुट्ठी बटारेर नारा लगाइरहेको युवकको भोट हेर्नुभयो होला कि कयौँले हामीले के हेर्यौँ भन्दा भोट त हेर्ने तर हामीले उनको भविष्य हेर्ने लोकप्रिय कुरा बोल्ने कि लोकहित बोल्ने जिम्मेवार राजनीतिज्ञले आगामी निर्वाचन हेर्ने कि आगामी पुस्ताको भविष्य हेर्ने नेपाली काङ्ग्रेस पार्टीले अलिक ब्रोडर भएर जिम्मेवार भएर हेर्यो र संसदबाट अन्ततः लगभग सर्वसम्मत राष्ट्रिय सहमति जस्तै वातावरणको बिचबाट पास भयो 4 घण्टासम्म नेकपा एमाले त्यो दिन नारा लगाए कि साराले देख्नुभयो हेर्नुहोस् त मेरो आवाज सुनिरहनु भएको गाउँमा रहेको कोही दाजुभाइ दिदीबहिनीहरू जसले कम्युनिस्ट पार्टीलाई भोट दिनुभएको छ उहाँहरूले हेर्नुहोस् त 4 घण्टा नारा लाउँदा के एकपटक एमसिसी मुर्दाबाद भन्यो एमाले भनेन नि किनभने कमरेड केपी ओली पनि एमसिसी पास गराउने पक्षमै हुनुहुन्थ्यो फरक ढङ्गले पास गर्न उहाँले पनि सघाउनु भयो किनभने संसदबाट पास भएको त्यो प्रस्ताव त्यो दिन पास भएको प्रस्ताव शेरबहादुर देउवाले दर्ता गरेको प्रस्ताव होइन त्यो कमरेड केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले दर्ता गराउनु भएको प्रस्ताव हो झन् एक हिसाबले यो आम सहमतिका साथ पास भएको केही दलहरूले विरोध गरेका छन् विरोधको आफ्नो तर्कलाई उहाँहरूले गर्ने कुरालाई पनि हामी अलग रूपमा सम्मान गरौँ भोटलाई होइन भविष्यलाई हामी हेर्छौँ बडो गजबको कोनोटेसन आयो भोटलाई होइन भविष्यलाई हेर्छौँ भनेको एमसिसी भविष्यसँग जोडिएको छ भन्न खोज्नुभयो निश्चय नै किन कसरी अब एमसिसी पारित नभएको भए के हुन्थ्यो र पारित हुँदै गर्दा के भयो भनेर यसलाई चाहिँ राजनीतिक कोणबाट कुटनीतिक कोणबाट आर्थिक कोणबाट समृद्धिको कोणबाट यसलाई विश्लेषण गरेर हेरौँ न शालिग्राम जस्तो कि भने एमसिसी पारित नभएको भए नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता घुम्थ्यो कसैले पनि हामीलाई के भन्थ्यो भने तिम्रो देशको हरेक 10 वर्षमा भएका सबै प्रधानमन्त्रीसँग सल्लाह गरेर प्रधानमन्त्री संलग्न भएर सहमति गरेको डकुमेन्ट त कार्यान्वयन गर्न सक्दैनौ भने तिमीलाई किन भरोसा गर्ने भन्थे एक एमसिसी पास भएपछि अन्तर्राष्ट्रिय विश्वसनीयता बच्यो पहिलो कुरो दोस्रो हाम्रो असंलग्न परराष्ट्र नीति हो नि त हामी त कुनै एउटा गुटतिर ढल्किनु पर्ने काङ्ग्रेसभित्र कोही शेरबहादुर देउवाको गुटमा कोही शेरबहादुर देव विपक्षको गुटमा ठिक छ केपी ओलीजीको गुटमा या केपी ओलीजीको गुटभन्दा बाहिर एमालेमा त्यो पनि ठिक छ त्यो त पाइयो नि त तर नेपाल देशलाई चाहिँ किन यताको गुटमा या उताको गुटमा ढल्काउने त्यसैले नेपाल देशले अहिले एमसिसी पास गर्दा असंलग्न परराष्ट्र नीतिको जुन दृढता राखेको थियो त्यसमा उभियो जस्तो कि हामीले अमेरिकासँग एमसिसी गरेर हात मिलायौँ तर मित्र राष्ट्र चीनलाई हामीले चाहिँ डिस्टेन्समा राखेको होइन नि अमेरिकासँग भन्दा पहिला त हामीले चीनसँग सहमति गरेको हो नि बिआरआई हामीले गरेको हो नि नेपाली काङ्ग्रेस पार्टीको अहिलेको प्रवक्ता तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले चीन गएर हस्ताक्षर गरेर बिआरआईको सम्झौता गर्नु भने तर हामीले चीनसँग बिआरआई गऱ्यौँ र सन्तुलन राख्यौँ अमेरिकासँग एमसिसी गरेर सन्तुलन राख्यौँ परराष्ट्र नीतिमा हामीले असंलग्न परराष्ट्र नीतिको हाम्रो तटस्थता जोगायौँ त्यसैले हाम्रो तागत के भयो त युएनको मञ्चमा संयुक्त राष्ट्रसङ्घको मञ्चमा भने चीनले के अरे रसियाले युक्रेनमाथि हमला गर्दै गर्दा चीन र भारतले के बोले भन्ने कुरा होइन हामीले चीनले विरोध गर्यो होला अलग उभियो होला युक्रेनभन्दा विरोधमा उभियो होला भारतले युक्रेनभन्दा फरकमा उभियो होला तर हामीले युक्रेनको पक्षमा उभियो र युक्रेनको पक्षमा उभिएको भनेको पनि फेरि रसियाको विरुद्धमा होइन त्यो के हो भन्दा कुनै पनि सानो या ठुलो राष्ट्रले सामरिक शक्तिको बलमा अर्को राष्ट्रमाथि आक्रमण गर्छ भने त्यसको विरुद्धमा उभिनुपर्छ भनेर हामी उभियौँ झन् हामीले यो तागत केबाट राख्यौँ भन्दा असंलग्नताको त्यो तागत तटस्थताको तागत राख्यौँ नि त हामीले यो भन्दै गर्दाखेरि कति बेला के पर्ला भने एमसिसी गरेकै थियो त्यसकारण चीन र भारत भन्दा पनि अमेरिकाको लाइन बमोजिम उभियो कि भन्ने कति बेला पर्ला यहाँनिर मैले के प्रश्न गरौँ भने कुनै बेलामा सद्दाम हुसेनलाई अमेरिकाले इराकभित्र प्रवेश गरेर एउटा कोर्ट बनाएर पक्रेर अनि उसलाई फाँसीको सजाय दिँदै गर्दाखेरि नेपाल देशले जे बोलेको थियो नि त्यो तागत सम्झौँ नेपाल देशले त त्यसबेला भन त अमेरिका तिमीले यो जङ्गली न्याय गर्यौ
यो चाहिँ सद्दाम हुसेनलाई फाँसी दिनु जङ्गली न्याय पो बोल्यो नि त। जब नेपाल देशले के हो भने अमेरिकाले के बोल्छ त्यही बोल्ने, चीनले जे बोल्छ त्यही बोल्ने, भारतले जे बोल्छ त्यही होइन। उहाँहरू सबैलाई नेपालको स्वार्थमा गाँच्ने हो, तर असंलग्नताको हाम्रो नीतिलाई जोगाएर जाने हो। चाहिँ यो अहिले एमसीसी पास गर्दै गर्दा हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा ताकत बढेर गयो। देश विशेषको प्रतिको संलग्नता होइन कि हामी नेपालको संलग्नता, नेपालको हितको संलग्नतासँग मात्रै गाँसिन्छौँ। नेपालको राष्ट्रिय स्वार्थलाई, नेपालको राष्ट्रिय हितलाई। अब यसमा तपाईँ तेस्रो नम्बरमा जानुभयो एमसीसीको बारेमा भने यो परियोजना असफल भएको भए कति बेले भन्नुहुन्छ कि 55 अरब रुपियाँ हो, किन एमसीसी हामी आफै बनाउँथ्यौँ, 100 रुपियाँ हालेर बनाउँथ्यौँ भन्नुहुन्छ। तर यो परियोजना अहिले फिर्ता गएको भए हामीलाई 10 देखि 20 वर्ष लाग्थ्यो यो ट्रान्समिसन लाइन बन्नलाई। अरुण तेस्रोको स्मृति गरौँ न। अरुण तेस्रो परियोजना फिनल्यान्ड थियो, जर्मनी थियो, वर्ल्ड ब्याङ्क थियो, एडिबी थियो, तर 2051 सालमा सुरु भएर 55 सालतिर सकिने परियोजना त्यसबेला राष्ट्रघात भनेर भनियो, गयो। त्यो सुरु हुनलाई 25 वर्ष लाग्यो शालिकजी। एउटा पुस्ता कम्युनिस्ट उत्पादन गरेर अरुण तेस्रो स्वाहा। अरुण तेस्रो स्वाहा केका लागि भन्दा एउटा युवाहरूको पङ्क्तिलाई नेपालमा कम्युनिस्ट बनाउनु थियो, राष्ट्रघात मुर्दाबाद भनेर। अहिले मलाई भनिदिनुहोस् त, यो टेलिभिजन तपाईँसँग हेरिसकेर वाइड एङ्गलको तपाईँको लोकप्रिय कार्यक्रम हेरिसकेर कसैले मलाई टेलिफोन गरेर भनिदिनुहोस्, मेरो मोबाइलमा, मेरो वाट्सएपमा, मेरो ट्विटरमा मलाई मेन्सन गरेर भनिदिनुहोस्, हिजो राष्ट्रघात मुर्दाबाद भन्नेहरू कहाँ हुनुहुन्छ अहिले? हुनुहुन्न नि त। 25 वर्ष लाग्यो नि त त्यो, त्यही कुरो चाहिँ राष्ट्रघात होइन रहेछ भनेर 25 वर्षपछि हिजो एमालेकै अगुवाईमा अन्त्य भएको अरुण तेस्रो, एमालेकै अगुवाईमा शिलान्यास भयो 75 सालमा कमरेड केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त शिलान्यास गर्नुभयो। त्यस कारणले यदि एमसीसी अहिले अन्त्य भएको भए 1.5 दशक 2 दशक लाग्थ्यो र यो परियोजना चाहिँ ट्रान्समिसन लाइन बन्दैन थियो। तेस्रो कुरो। चौथो कुरो, मानिलियो ट्रान्समिसन लाइन नबनेको के हुन्थ्यो भन्दा हाम्रो विद्युत उत्पादन जुन हुँदैछ अहिलेको 10 वर्षमा हामी 15,000 बराबर विद्युत उत्पादन गर्न लक्ष्यका साथ नेपाल देश संलग्न छ। काङ्ग्रेसको भन्नुहोस्, कम्युनिस्टको भन्नुहोस्, पालै पिलो आएको सरकारहरूले राखेको आकाङ्क्षा, राज्यले गरेको लगानी, निजी क्षेत्रले गरेको लगानी, ब्याङ्करले गरेको लगानी कहाँ छ भन्दा खोलामा छ। त्यो लगानी गर्दै गर्दाखेरि त्यो लगानीमा कसको पनि पैसा परेको छ शालिकजी भने बानेश्वरको चोकमा मुर्दाबाद एमसीसी भन्दै गरेको युवकको पनि पैसा परेको छ। कसरी परेको छ भने उनले ब्याङ्कमा कहिले सानो पुँजी राखेका होला नि, त्यो पैसा त ब्याङ्कले कसैलाई चाहिँ हाइड्रोमा हाल्नलाई लोन दिएको होला नि। के विश्वासका साथ ब्याङ्कले दिएको छ भने ट्रान्समिसन लाइन बन्नेछ, खोलाबाट उत्पादित भएको बिजुली भारतीय बजारमा बेच्न सकिनेछ, त्यो बेच्यो भने ब्याङ्कको पैसा पनि फर्किन्छ र ब्याङ्कले आफूमा निक्षेप राखेको त्यो युवकलाई पनि उसलाई पनि ब्याजसहित उसलाई राम्रोसँग दिन सक्नेछ। तर के हुन्थ्यो भन्दा ट्रान्समिसन लाइन 10 वर्ष अवरुद्ध भएको भए, नबनेर पछाडि गएको भए त्यसले के गर्थ्यो भन्दा त्यो सबैको पैसा खतरामा पर्थ्यो, ती पैसा सबै डुब्ने अवस्था बन्थ्यो। किनभने बिजुली उत्पादन भएर ट्रान्समिसन लाइनमा जोडिएन भने बन्दागोभी उत्पादन भएर बजारमा नगएपछि ट्र्याक्टरले जोते जस्तो अवस्था बन्थ्यो। किनभने सानो उदाहरण सम्झौँ, इलाममा सानीमा माई हाइड्रो भन्ने छ, एनआरएनको लगानीमा भनेको 22 मेगावाटको, त्यो बिजुली उत्पादन त भयो तर 10 महिनासम्म नेसनल ग्रिडमा जोडिन नसकेर 10 महिनासँग उत्पादित भएको बिजुली खेर गयो। भनेपछि अहिले यो एमसीसी पास नभएको भए ट्रान्समिसन लाइन बन्ने कुरा चाहिँ राजनीतिक द्वन्द्वको कारण पछाडि धकिलिँदै गर्दाखेरि कैयौँका हजारौँ युवकका, हजारौँ नागरिकका लगानीहरू अप्ठ्यारोमा पर्थे। यो चौथो कुरो हो। पाँचौँ कुरा के हो त भन्दाखेरि भने ट्रान्समिसन लाइन अब बन्ने प्रक्रियामा गएपछि त उत्पादित भएको बिजुली बाहिर बेचिने हो नि त। अब हाम्रो व्यापार घाटा न्यून हुने हो, त्यो निर्यात भएपछि त बढ्ने भयो होइन। भुटानबाट मात्रै पनि व्यापार घाटा छ। ल भुटान अहिले ताजा चर्चामा छैन, युक्रेन सम्झौँ। युक्रेनले बितेको 7 महिनामा नेपाल देशलाई 14 अरब 17 करोड समथिङ लाख बराबरको निर्यात गरेछ युक्रेनले। हामीले युक्रेनबाट आयात गरेछौँ। यो सूर्यमुखी तेल हाम्रो भान्सामा जुन प्रयोग हुन्छ त्यसको अधिकांश कच्चा पदार्थ युक्रेनबाट आउँथ्यो। तपाईँको युक्रेनले 14 अरब रुपियाँ बराबरको बितेको 7 महिनामा हामीलाई निर्यात गर्दा हामीले कतिको चाहिँ उसलाई चाहिँ निर्यात गरेछौँ भन्दा 15 लाख रुपियाँ बराबरको। युक्रेनसँग मात्रै यत्रो घाटा रहेछ, भुटानसँग पनि घाटा छ, भारत र चीनसँगको घाटाको कुरै छोडौँ। भनेपछि नेपाल देशले चाहिँ जहिले पनि तपाईँको मान्छे मात्रै निर्यात गर्ने, बानेश्वरको चोकमा नारा लगाइरहेको युवक पासपोर्ट ल्याऊ उड साउदी, कतार, मलेसिया, युरोप, अमेरिका मान्छे मात्रै निर्यात गर्ने कि हामीले उत्पादन गर्न सक्ने बिजुली निर्यात गर्ने भन्दा अब हामी बिजुली निर्यात गर्छौँ। कसलाई निर्यात गर्छौँ भन्दा जसले हामीलाई तेलदेखि लिएर तरकारीसम्म पठाएको छ हाम्रो भान्सामा। गाडीमा हाल्ने तेल, कपालमा लगाउने तेल, जुत्तामा पालिस गर्दा प्रयोग गर्ने तेलदेखि लिएर हाम्रो तरकारीसम्म पठाउने मित्र राष्ट्रलाई हामीले बिजुली पठाएपछि त व्यापार घाटा कम हुने भयो नि त। आज पेट्रोलको भाउ बढ्यो भन्दै गर्दाखेरि भोलि त्यो पेट्रोलको आयातै घट्ने भयो नि त। हाम्रो बिजुलीको उत्पादन बढेपछि त बिक्री हुने बाहेकको बिजुली त चुल्हाहरूमा बालिने भयो नि त।
कमरेड केपी ओलीले भन्दाखेरि प्याक्ट गर्दाखेरि ग्यासले पाक्छ भात भन्ने ठाउँमा काङ्ग्रेसको परिकल्पना के छ भने यो परियोजना सफल भइसकेपछि बाहिर निर्यात गर्ने बिजुली बाहिर निर्यात गर्ने हो। नेपालका चुल्हाहरूमा चाहिँ तपाईँ के हो भने बिजुलीको चुल्हा बनाउनेतर्फ बिजुलीबाट खाना पकाउने अबको दशकमा हामी त्यता लिएर जाने हो नि त। बिजुलीका गाडीहरू चाहिँ चल्नतर्फ लाग्ने हो नि त। अनि बिजुलीका गाडी चल्यो भने पेट्रोल र डिजेलको आयात घट्यो कि घटेन, व्यापार घाटा घट्यो कि घटेन। अनि बिजुली बेचेर आएको पैसाले चाहिँ एउटा कर्मचारीले 40,000 तलब दिनुहुन्छ, 41,500 रुपियाँ उनको महिनावारी काठमाडौँमा खर्च छ, 40,000 तलब दिनुहुन्छ, अनि 1,500 कहाँबाट आउँछ भनेपछि एउटा कर्मचारीले 40,000 कमाइरहेको कर्मचारीले महिनावारी 60,000 रुपियाँ तलब खान सक्नलाई त राष्ट्रको ढुकुटीमै पैसा बढ्नु पर्यो नि त। अनि तपाईँको भाषणले होइन नि त, व्यवहार त व्यवस्थापन गरेर बजार मूल्य बमोजिमको कर्मचारीलाई चाहिने कसैलाई पनि चाहिने तलब दिइसकेपछि अनि बल्ल न तपाईँको कुनै नेताले भाषण गरेर करप्सन घट भन्दाखेरि घट्ने होला नि त। त्यसकारण के हो भने साउदी कतार जस्ता देशहरू किन धनी छन् भन्दा उनीहरूले के बेचेर भन्दा उनीहरूसँग प्रशस्त रूपमा भएको तेललाई बेचेर हामीसँग प्रशस्त भएको चाहिँ बिजुलीलाई बेच्ने कुरालाई चाहिँ अब ट्रान्समिसन लाइन बनेपछि एमसिसी बनेपछि त्यो परियोजना सुरु हुन्छ, इकोनोमी बढ्छ। छैटौँमा चाहिँ यसले अर्को सबैभन्दा महत्त्वपूर्ण मध्ये गर्ने कुरा के हो भन्दाखेरि भने राजनीतिक नेतृत्वलाई एमसिसी पारित नभएको भए राजनीतिक नेतृत्वलाई दैर्घ्य चरित्र त्याग्न दबाब पर्दैन थियो। राजनीतिक नेतृत्वले परिपक्व हुने कि नहुने, राजनीतिक नेतृत्वलाई एमसिसी पारित भइसकेपछि अब त परीक्षामा हुनुहुन्छ सबै, हामी पनि परीक्षामा छौँ। यदि अमेरिकी सेना आयो भने वैशाख 30 गते किन काँख्ला भटाल्ने त, कसैले नहाल्यो हो नि त। अमेरिकी सेना आयो भने संसदीय निर्वाचनमा झापा क्षेत्र नरेकमा मलाई किन भटाल्ने त। अब हामी पनि परीक्षामा छौँ नि त। मैले त तपाईँसँग कोठामा बोलिरहेको छुइनँ नि, टेलिभिजनमा सार्वजनिक सञ्चार माध्यममा बोलिरहेको छौँ नि त। काङ्ग्रेस पनि परीक्षामा छ, परिपक्व कुरा बोलेको होइन है अमेरिकी सेना आउँदैन भनेर हामीले बोलेको कुरा त वैशाखको 29 गते रातिसम्म गाउँमा अमेरिकी सेना आएको काठमाडौँमा या सीमामा आइसक्यो, बोर्डरमै आइसक्यो, पठाउने निर्णय मात्रै भयो वासिङटनबाट भन्ने थाहा पाए पनि नहाल्यो पनि त। तर के हो भन्दाखेरि भने काङ्ग्रेस पनि परीक्षामा गयो नि त परिपक्वताको। अब कम्युनिस्ट पार्टीको पनि के भने परीक्षामा के गयो भने बालुवाटारमा गएर सहमति, भानेश्वरमा गएर फरक मत, बालुवाटारमा गएर एमसिसी हुन्छ भानेश्वरमा गएर हुन्न, सरकारमा छँदाखेरि एमसिसी हुन्छ बाहिर निक्लेपछि हुन्न। काङ्ग्रेसले त्यो गर्यो कि गरेन त। एमसिसीबाट अहिले पास भएपछि जनताले राजनीतिक दलको मूल्याङ्कन गर्न पनि के पाउनु भएको छ भने कुन दलले कति परिपक्वता र कति जिम्मेवार ढङ्गले गर्छ। काङ्ग्रेस सरकारमा थिएन त्यसबेला के भन्नु एमसिसी बारे, पास हुनुपर्छ भन्नु, सरकारमा नहुँदा पनि पास हुनुपर्छ भनौँ, सरकारमा गएपछि पनि काङ्ग्रेसले के भन्नु पास हुनुपर्छ भनौँ। हामी सरकारमा अहिले थिएनौँ भने पनि कमरेड केपी ओलीले 76 सालमा जब प्रस्ताव ल्याउनुभयो संसदमा त्यसबेला पनि हामीले भन्यौँ निर्णयार्थ पेश गर्नुहोस्, हामी साथ दिन्छौँ। यसकारण राजनीतिभन्दा माथि उठेर सोच्ने कुराको लागि पनि एमसिसी पास भइसकेपछि अब बाध्यात्मक रूपमा त हामी सबै जनताले हेर्ने रहेछ है, एक परख गर्ने रहेछ है, क्षणिक बर्मा नारा लगाएको कुराले नहुने रहेछ है, भोलि दीर्घकालमा सोच्दै गर्दाखेरि प्रश्न उठ्यो भने हामीले के गर्ने भन्ने कुरा आउँदो रहेछ है। भन्ने कुरामा चाहिँ के भयो भन्दाखेरि भने अहिले तपाईँको एमसिसी पारित गरिसकेपछि यसले चाहिँ हामीलाई चाहिँ त्यो कुरामा चाहिँ सोच्नको लागि चाहिँ बल पुर्यायो। मानौ एमसिसी 5 वर्षभित्र जुन मैले नै यही कुर्सीमा एमसिएको कार्यकारी निर्देशकसँग कुराकानी गरेको थिएँ, त्यसको लागि त हामीले कानुन त पार्लियामेन्टबाट पास गऱ्यौँ, कानुन बन्यो। एमसिसी 5 वर्षभित्रमा कार्यान्वयन गर्न सकिएन भने, नसकिने स्थिति आयो भने यसको क्रेडिबिलिटी, गभर्मेन्टको क्रेडिबिलिटीमा समस्या आउँछ। यसलाई इम्प्लिमेन्टेसन गर्ने होमवर्क हामीमा छ कि छैन, त्यो दृढता छ कि छैन। अब यसलाई दुईटा कुरालाई सँगसँगै राखेर तुलनात्मक विश्लेषण गरौँ है। एउटा यसमा चाहिँ के हो भने एमसिसीको 5 वर्षमा सम्पन्न गर्ने समयावधि निर्धारित छ। त्यो 5 वर्ष भन्दै गर्दाखेरि यसको निर्माणको अब चरण जब सुरु हुन्छ, यसको केही प्रक्रियाहरू त अगाडि बढिसक्यो, केही इन्भेस्ट भइसक्यो, केही जग्गाको टुङ्गो गर्ने कुराहरू भइसक्यो होइन। अब यसलाई कार्यान्वयन गर्नका लागि निर्धारित जब निर्माणको सम्पूर्ण यो डकुमेन्टको अहिले त हामी संसदको प्रक्रिया, यो कागजी प्रक्रियाहरू टुङ्ग्याउँदैछौँ नि त। हामीले गरिसकेको कुरालाई एमसिसीले पनि टुङ्ग्याइसक्यो, अब टुङ्ग्याइसकेपछि प्रक्रियामा जान्छ। सुरु भइसकेपछि हामीले सोच्ने के हो भने कसैले ऋण दियो, तुलनात्मक रूपमा कसैले ऋण दियो, मानिलिउँ पोखराको एयरपोर्टमा ऋण लियौँ हामीले होइन। ऋण दिएको विषय चाहिँ 5 वर्ष भनेको सकिएन भने ऋण दिनेलाई केही पनि टेन्सन हुन्न, किनभने ऋण दिनेले त 5 वर्षलाई दिएको ऋण 5 वर्षमा तिरेन भने समय थप्छ 7 वर्ष, उसको त ब्याज पाकिरहन्छ, ऋण दिनेहरूको त ब्याज पाकिरहन्छ। तर अनुदान हो, यो अनुदान पनि सशर्त अनुदान हो, तिम्रो जनतामा लगानी भएको हुनुपर्छ एमसिसीको शर्त। यो मिलिट्री प्रयोजनमा प्रयोग गर्न पाइँदैन एमसिसीको शर्त।
लोकतान्त्रिक प्रणाली हुनुपर्छ एमसिसीको शर्त। झन् त्यो शर्तका साथ आएको कुरो र फेरि उसले निर्माण गर्ने उसैले सबै गर्ने होइन, उसले सबै गर्ने नभएर जस्तो अब हामीले लिएको ऋणको पोखरा एयरपोर्ट एकछिनलाई ऋण दिने मित्र राष्ट्रले नै ठेकेदार कसको हुने उसैको हुने, सामानहरू कसको लिनुपर्ने उसैको लिने। त यसमा त अब एमसिए नेपाल भन्ने छ। अब एमसिए नेपाल बनिसकेर कार्य अगाडि सुरु भइसकेको छ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुभएकै बेलामा एमसिए नेपाल बन्यो। त्यो एमसिए नेपालले काम जसरी सुरु गरिसकेको छ त्यो सुरु गरे बमोजिम अब हामीले आशंकामा होइन, अब हामीले यो परियोजनाको सफलतासँग हाम्रो समृद्धिको कोठेढुङ्गा हो भन्ने कुरामा विश्वास गरेर वातावरण बनाएर जानुपर्छ। 5 वर्षभन्दा एक दिन पनि थपिँदैन भनेर भन्नुभएको छ एमसिएको कार्यकारी अध्यक्षले। त्यसो भएको हुनाले यसको चाहिँ नि कार्यान्वयनको विषय चाहिँ एउटा जटिल समस्याको विषय पनि बन्न सक्छ। त्यसको लागि चाहिँ नि गभर्मेन्ट त्यसको लागि तयार हुन्छ कि हुँदैन, पोलिटिकल पार्टिजहरू त्यसमा एकमत हुन्छ कि हुँदैनन्, जनताहरूलाई त्यो ढङ्गबाट तपाईँले पटक पटक नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ एमसिसीको डकुमेन्टलाई पब्लिकमा पुर्याउने भन्ने कुराहरू पनि छ, त्यसलाई अवेरनेस क्रिएट गर्नका निम्ति त्यसको लागि के तयारी छ मात्र सोधे। अहिले नेपाली काङ्ग्रेस पार्टीले फागुनको 29 देखि चैत्र 29 सम्मको 1 महिनाका लागि घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर अभियान निश्चित गरेको छ। त्यो अभियानमा 8 वटा उद्देश्य छन्। ती समग्र उद्देश्य व्याख्या गर्नतर्फ लागिनँ मैले एमसिसीसँग सम्बन्धित। त्यसमध्ये एउटा बुँदामा के भनिएको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले संसदमा करिब करिब राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर हालसम्मकै सबैभन्दा ठुलो सहयोग परियोजना एमसिसी जो पारित गरेको छ त्यसमा रहेका भ्रमरलाई पनि जनता समक्ष चिर्ने भनेर भनेको छ। हुँदैन के हो भने हामी जनता समक्ष जाँदै गर्दा सोच्छौँ नि त। अब जस्तो म तपाईँको चाहिँ 28 गते झापाको एउटा कार्यक्रममा 2टा कार्यक्रम 28 गते झापामा, 29 गते म उदयपुरमा यो अभियान सुरु हुँदै गर्दा उदयपुरको गाईघाटमा बोलिरहेको हुन्छु। त्यहाँ बोल्दै गर्दा म सोध्छु नि त कोही हुनुहुन्छ यो जिल्लामा त्यसबेला अरुण तेस्रो राष्ट्रघात भन्दै मुर्दाबाद नारा लगाउनेहरू? हामीले अहिले जे बनाएका छौँ यो परियोजना यो राष्ट्रलाई हित गर्ने कुरामा छ। राष्ट्रवादको उग्रताले के गर्छ भने समृद्धिको यस्ता विषयहरूलाई चाहिँ अप्ठ्यारोमा पार्छ, तर देशभक्तिको भावनाले के गर्छ भने यस्तो कुरालाई कार्यान्वयनतर्फ लिएर जान्छ। तपाईँको फास्ट ट्र्याकमा मात्रै के फास्ट ट्र्याकबाट एउटा इन्फ्रास्ट्रक्चर भन्ने एउटा कम्पनीले चाहिँ भारतको कम्पनीले चाहिँ पायो, ग्लोबल टेन्डर गरेर प्राप्त गर्यो। त्यो बेलामा राष्ट्रघात यति उर्लियो, राष्ट्रघातको विषय यसरी उर्लियो, आज को हुनुहुन्छ सडकमा? हिजो त्यसबेला निर्माण भएको भए त्यो फास्ट ट्र्याक मधेससम्मको फास्ट ट्र्याक बनिसक्थ्यो, यात्रा कति सहज हुन्थ्यो। हामी कति सस्तोमा बनाइसक्थ्यौँ र कति फास्टमा चाहिँ तपाईँको तराईमा मोटर पुग्दै गर्दा कति पेट्रोल र डिजेलको आयात घट्थ्यो। जनताले तिरेको करको पैसा भारत जानबाट कति रोक्न सकिन्थ्यो होला। आज को हुनुहुन्छ त? टेलिभिजन हेरिसकेपछि मलाई सम्पर्क गर्न लगाइदिनुहोस् त। त्यो फास्ट ट्र्याक चाहिँ राष्ट्रघात हो। समयमा हामीले निर्णय गर्न सकेनौँ भने हामी चाहिँ सबै कुराबाट पछाडि पर्छौँ होइन? निश्चय नै। कयौँ परियोजनाहरू छन्, मध्य मर्स्याङदेखिको हाइड्रोको कुरो, सिक्टा परियोजनाको कुरो, अरुण तेस्रो नै भयो, अरुण तेस्रोको परियोजनाको कुरो, मेलम्चीकै कुरो, फास्ट ट्र्याकको कुरो हामीले ढिलो गर्दै गर्दा त बजारको मूल्यले त पर्खिँदैन त। काङ्ग्रेस र कम्युनिस्टको द्वन्द्व सकिएपछि उभिरहन्छु बानेश्वर चोकमा भनेर मूल्य त बढेर जान्छ त, अरबबाट खरबमा लागतमा पुगेर जान्छ त। त्यसकारणले गर्दै गर्दा के हो भने यस्तो विषयमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको धारणा के हो भने राजनैतिक रूपमा हाम्रा द्वन्द्वहरू आफ्नो ठाउँमा राखौँ, तर जहाँसम्म जनताको जीवनलाई उठाउनलाई नेपालको समृद्धिको सवाल छ हामी ऋण लिने कुरा पनि पारदर्शी बनाऊँ, हामी अनुदान लिने कुरालाई पनि पारदर्शी बनाऊँ र यति मात्रै के सोचौँ भने हामीले संसारको कुनै पनि देशको सैन्य रणनीतिमा कहिले पनि सामेल हुँदैनौँ। अमेरिकाको सैन्य रणनीति होस् कि चीनको, भारतको होस् कि जापानको, नेपाल देश कुनै देशको सैन्य रणनीतिमा कहिले पनि सामेल हुँदैन। नेपाल देश गोर्खालीहरूको देश, हाम्रो समृद्धिको लागि बाहिरको जसले पनि गर्नु नै लगानी नेपालको हितलाई, नेपालको स्वार्थलाई, नेपालको स्वाधीनतालाई केन्द्रमा राखेर दिने कुरोलाई लिएर जान्छौँ भन्ने कुरा हामीले प्रष्टतापूर्वक राखेर विकासको विषयलाई चाहिँ हामी राजनीतिक आग्रहभन्दा माथि उठाएर दलहरूले सोच्नु। विश्वजी, नेपाली काङ्ग्रेस अहिले विभिन्न पार्टीहरूसँग गठबन्धनमा छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा चित्रबहादुरजीले छोड्नुभयो। नेपाली काङ्ग्रेसभित्र गठबन्धनलाई सँगसँगै लाने र गठबन्धनलाई छोड्ने भन्ने विषयमा पनि मतैक्यता छैन। यद्यपि त्यो आधिकारिक निर्णय आइसकेपछि त्यसमा खासै अर्थ नराख्ला।
तपाईँको विचार गठबन्धनमा सँगै जाने स्थानीय तहसम्म वा निर्वाचनसम्म हो या यो सिंगल चुनाव लड्नुपर्छ भन्ने हो? अब यो कस्तो हुन्छ भने विचारको गठबन्धन भयो भने पार्टी निर्माण हुन्छ होइन, वैवाहिक गठबन्धन भयो भने परिवार निर्माण हुन्छ। यो विचारको गठबन्धन पनि होइन, वैवाहिक गठबन्धन पनि होइन, यो कुनै पनि समय टुट्न पनि सक्छ। तर यो बन्दै गर्दाखेरि अमुक कुनै राजनीतिक दललाई हराउनका लागि उहाँहरूले भने जस्तो सिंगल होइन, आऊ यसरी बोल्नु छ। हाम्रो यो देशको पूर्व प्रधानमन्त्रीको शैली एकदमै उहाँहरू विशाल बलियो हुनुहुन्छ र हामी सबै एक भएर लड्नुपर्छ, त्यो पनि बिल्कुलै होइन। यो दुनियाँमा म यसैमा जोडेँ, यो दुनियाँमा जो शक्तिशाली छ त्यसैले सिंगल आऊ भनेको देखिन्छ होइन? गलत हो। तपाईँले अलि यसमा तपाईँले उठाइसकेपछि म सानो उदाहरण दिएर भन्छु। अमेरिकाले अहिले शक्तिशाली मानिने देश हो नि त दुनियाँको। सिंगल आऊ भनेर कुनै देशलाई भनेको सुन्नुहुन्छ? शक्तिशालीले भन्दैन यस्तो, कमजोरले भन्छ। चीन अर्को शक्तिशाली देश हो नि, देशको दोस्रो अर्थतन्त्र हो नि चीन, समृद्धिको त्यत्रो उचाइमा पुग्यो। सिंगल आऊ त भनेको छैन कहिले पनि सिंगल आऊ यसो सिंगल होइन, सबै आऊ। देशको पूर्व प्रधानमन्त्रीले, मैले नाम बिर्सेँ अहिले, यसरी भन्नुहुन्छ। त्यसैले त्यो शक्तिशालीले त्यो भन्दैन, अहङ्कार राख्नेले त्यो भन्छ। अहङ्कारले के गर्छ भन्दा आइज भन्छ, जिम्मेवारले त्यो भन्दैन, जिम्मेवारले संवाद गर्छ। त्यसमा पनि राजनीतिको छवि कसरी उठाउने भन्ने कुरामा त जिम्मेवार राजनीतिक दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्दा, अहिले हेर्नुहोस् त तपाईँलाई सानो उदाहरण दिन्छु ल। नेपाली काङ्ग्रेसका वर्तमान सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले देशभरि जाँदै गर्नुभएका प्रतिनिधिहरूलाई अस्ति केन्द्रीय कार्यालयमा हामीले छलफल बोलाएका थियौँ। त्यो छलफलमा सुरुवातमा मन्तव्य राख्दै गर्दा उहाँले के भन्नु भने गठबन्धनका दलहरूलाई असर पर्ने गरी पनि नबोल्नु होला। त्यति मात्रै भन्नु भएन, नेकपा एमाले हाम्रो प्रतिस्पर्धी दल हो, कमजोरीमाथि आलोचना गर्नुहोस् तर गाली नगर्नु होला भन्नुभयो क्या। ओहो, हामी केन्द्रीय कार्य समितिको मान्छे, उहाँ हामीभन्दा 20-25 वर्ष, मभन्दा 25 वर्ष जेठो हुनुहुन्छ नि। हामीभन्दा सिनियरहरूबाट सिक्ने कुरा पनि हो नि, हामीले सम्झ्यौँ क्या। पछि गगन थापा, म लगायत साथीहरू बसेर गफ गऱ्यौँ। यस्तै सभापति, यस्तै प्रधानमन्त्री भएर, यो देशको प्रधानमन्त्री भएर सिंहदरबारमा बालवाटारमा रहनुभएका कमरेड केपी ओलीले त के भन्नुहुन्थ्यो भन्दा विपक्षीमाथि अरिङ्गाल चाहिँ जाइलाग भन्नुहुन्थ्यो। ल हेर्नुहोस् त, हिजो अरिङ्गाल चाहिँ जाइलाग भन्नुहुन्थ्यो त्यस बेला एउटा प्रधानमन्त्रीजी, यो देशको सत्तारूढ दलको अध्यक्ष र प्रधानमन्त्री। आजको सत्तारूढ दलको अध्यक्ष र प्रधानमन्त्री के भन्नुहुन्छ भने गाउँ जाउँ काङ्ग्रेस जिताउँ, घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानमा जाँदै गर्दा आफ्नो कुरो राख्नु होला, अरूको आलोचना नगर्नु होला। होइन, आलोचना गर्ने, कमजोरीमा हाल, तर गाली नगर्नु होला। भनेपछि के हो भने आऊ यो भन्ने ल्याङ्ग्वेज शोभनीय होइन के? पूर्व प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई, मेरो पार्टीको नेता होइन, मेरो देशको नेता त हो नि त। विदेशीले हेऱ्यो भने के भन्दैछ देशको प्रधानमन्त्री? तपाईँले कहिले हेर्नु भएको छ चीनको प्रधानमन्त्रीले, राष्ट्रपतिले यसो गरेको? अमेरिकाकोले, फ्रान्सले, ल नेपाल देश बाहेक दक्षिण एसियाका अरू राष्ट्र छोडो, समृद्ध समुन्नत मुलुक डेनमार्कको, जर्मनीको, फ्रान्सको, बेलायतको, स्विडेनको, नर्वेको, स्क्यान्डिनेभियन कुनै पनि कन्ट्रीको प्रधानमन्त्रीले, राष्ट्राध्यक्षले, पूर्व प्रधानमन्त्रीले आऊ सिंगल आयो भने डबल, यस्तो ल्याङ्ग्वेज बोल्दैन। त्यसैले यसले के गर्छ भन्दा राजनीतिमा आवेग सिर्जना गर्छ। अझै उहाँले त हिजो कतिसम्म भनिदिनु भयो भने निर्वाचन आयोगले आफ्नो कतिपय कुरामा निर्णय गर्ने अधिकार राख्छ नि त। निर्वाचन आयोगले मतपत्र हरियो रङको छाप्ने भन्ने निर्णय गरेछ। चुनाव चिन्ह हरियो, उहाँले के भनिदिनु भयो भने काङ्ग्रेसलाई जिताउनका लागि हरियो चिन्ह राख्ने भन्नुभएको छ। अब पूर्व प्रधानमन्त्रीले त्यति बोल्नुभन्दा अगाडि अरू अखिलको साथीहरूले भाइ बहिनीले बोल्नुभएको थियो, दोस्रो तेस्रो तहको नेताहरूले बोल्नुभएको थियो भने भन्नु, शङ्कर पोखरेलजीहरू महामन्त्रीहरूले बोल्ने भन्नु, पूर्व प्रधानमन्त्री पार्टीकै सभापतिले बोल्नु, कम्तीमा सोध्न लगाएको भए हुन्थ्यो नि कि योभन्दा अगाडि चाहिँ हरियो थियो कि थिएन भन्दा निर्वाचन आयोगले क्लियर गरिसक्दा हरियो पनि थियो, कालो पनि थियो, रातो पनि थियो। त्यस बेला हरियो, कालो या रातो राख्दै गर्दाखेरि तपाईँको कसैले प्रश्न गरेन। आज निर्वाचन आयोगले हरियो राख्यो कि कालो राख्यो कि रातो उसको अधिकारको कुरो हो। मैले के भनेको भने अहिले पनि दोहोऱ्याएर म भन्न चाहन्छु, आफ्नो ढङ्ग बदलौँ, मतपत्रको रङ्गसँग चिन्ता नगरौँ। हरियोसँग आज आतङ्कित हुने हो भने एउटा उखानै भन्छ कि चाहिँ बेमौसममा विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ। बेमौसम आज हरियो रङ चाहिँ के भन्दाखेरि भने बेमौसम किन भनेको भने सत्तामा गएर जिम्मेवार ढङ्गले काम गर्ने मौसममा उहाँहरू हुनुहुन्थ्यो नि।
जनताको जीवन चाहिँ कोरोनाका कारण मरिरहेको बेला थियो नि, त्यो कुनै उहाँहरूको झगडा गर्ने मौसम थियो, त्यो कुनै बेला विभाजन हुने मौसम थियो। अनि बेमौसममा विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने अवस्था बन्यो। आज त शालिकजी मतपत्रमा हरियो देख्दै गर्दाखेरि उहाँहरू आतङ्कित हुनुभएको छ। मत परिणाम देखेपछि के होला, त्यसबेला त तर्सिनु हुँदैन नि त। झन् हाम्रो अपिल के हो भन्दाखेरि भने मतपत्रको रङ रातो हुन्छ कि हरियो हुन्छ कि बैजनी हुन्छ कि कालो हुन्छ कि निर्वाचन आयोगले यतिको विषय गर्ने कुरो स्वतन्त्रता उसलाई छोडिदिउँ। जे निर्णय गर्यो गरिसक्यो, अब त्यो जे भयो भयो। हामीले बहस गर्ने केमा हो, सिद्धान्तमा हो, विचारमा हो। बितेको 5 वर्षका लागि लिएर आएको बहुमतको सरकार 3 वर्षमा किन गिर्यो, उहाँहरूले चिन्तन गर्नु न। हामी पनि चिन्तन गरौँ न, किन 70 वर्षसम्म कुनै प्रधानमन्त्री लगातार 5 वर्ष चल्नुहुन्न, काङ्ग्रेसको न कम्युनिस्टको। कसरी 5 वर्ष चल्ने गरी विचार व्यवस्थापन, द्वन्द्व व्यवस्थापन गर्ने कुरालाई सोच्ने होला हैन। उहाँको सरकारले कति राम्रो गर्यो उहाँले राखे होला, 3 वर्षमा कति जनविरोधी गर्नुभयो हामी राखौँला। शेरबहादुर देउवाको सरकारको कमजोरीमाथि उहाँहरूले प्रहार गर्नु होला। शेरबहादुर देउवाको सरकारले छोटो समयमा 70% जनतालाई चाहिँ कोरोनाको खोप दियो र स्थानीय प्रदेशको चुनावहरूमा पुग्दै गर्दा बाँकी धेरैलाई हामी पुर्याउनतर्फ लागेका छौँ भन्ने कुरो हामी राखौँला। विचारमा बहस गरौँ, काममा बहस गरौँ, ढङ्ग सुधार्ने कुरामा बहस गरौँ, रङ्ग कस्तो राख्ने भन्ने कुरो निर्वाचन आयोगलाई छोडिदिउँ। स्वायत्त छ नि विश्वजी। अब छोटकरीमा छोटो समय छ, गठबन्धन सहित चुनावमा जाने या नजाने? अब यो चाहिँ कस्तो भन्दाखेरि भने हामी निर्वाचनको अभियानका क्रममा छौँ। अभियानको सुरुमै हामी अहिले गठबन्धन गरेर जाँदैनौँ त्यो पनि भन्दैनौँ, गठबन्धन भएर जानेछौँ त्यो पनि भन्दैनौँ। हामी के भन्छौँ भन्दा हाम्रा केन्द्रीय प्रतिनिधिहरू जिल्ला जिल्ला जाँदै हुनुहुन्छ, हरेक जिल्लामा 8-10 दिन बसेर हरेक स्थानीय तहमा पुगेर काठमाडौँ फर्किनुहुन्छ। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बस्छौँ र यसबारेमा टुङ्गोमा पुग्छौँ भन्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, जब टिकट वितरण गर्ने अधिकार हामीले चाहिँ सङ्घीय क्षेत्रीय कमिटीलाई दिएका छौँ, 7 वटा प्रदेश कमिटीलाई दिएका छौँ भने केन्द्रबाट एलायन्स गर्नु भनेर हामीले किन भन्छौँ? एलायन्स नगरौँ हामी किन भन्छौँ? जब टिकट वितरण गर्नलाई स्थानीय तहलाई दिइएको छ जिम्मा, 7 वटा प्रदेश कमिटी र जिल्ला कमिटी र सङ्घीय क्षेत्रीय कमिटीले संसदीय बोर्ड बनाएर टिकट वितरण गर्ने अधिकार राख्दछन् भनेपछि एक्लै लड्नु उचित छ कि एलायन्स गर्नु उचित छ कि? एउटा कुनै गाउँमा एलायन्स गर्नु उचित होला, देशभरि किन एलायन्स गर्ने? अधिकांश ठाउँमा एक्लै लड्ने अवस्था होला, 1 ठाउँमा 2 ठाउँमा 10 ठाउँमा एलायन्स गर्ने सम्भावनालाई किन केन्द्रले रोक्ने? त्यसकारण हाम्रो कुरा के हो भन्दाखेरि भने पार्टीको वैधानिक व्यवस्था पनि र राजनीतिक यथार्थ बमोजिमको चाहिँ लोकतान्त्रिक कदम पनि के हो भन्दा जुन तहले उम्मेदवार उठाउने अधिकार राख्दछन् त्यही तहले नै यसबारे निर्णय गर्ने अधिकार राख्दछन् भन्ने कुरालाई मैले यसलाई हामी चाहिँ कार्य समितिको छलफलपछि मात्रै आधिकारिक रूपमा यही कुरालाई तपाईँ स्थानीय तहलाई यो ठुलो अधिकार दिनुभएको छ, तिमी अलायन्स गरे पनि गर, तिमी इन्डिभिजुअल लडे पनि लड, स्थानीय तहले नै टिकट वितरण गर्छ नि त, प्रदेशले। तपाईँ यो भनिदिनुहोस् कि केन्द्रले यसमा हस्तक्षेप गर्छ कि गर्दैन? त्यही त केन्द्रले जब दृष्टिकोण बनाउँदै गर्दा नै बढी चाहिँ तपाईँको टिकट वितरण गर्ने निकायको तहको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने ठान्दछ भने यसलाई हस्तक्षेपको ल्याङ्ग्वेज नभनौँ, यसलाई केन्द्रले सहजीकरण गर्ने हो, केन्द्रले नेतृत्व गर्ने हो। केन्द्रले कुनै तल हस्तक्षेप भन्दा पनि केन्द्रले कुनै पनि तहको निर्णयमा आफ्नो धारणा राख्न सक्दछ। केन्द्रले दृष्टिकोण बनाउँछ कि बनाउँदैन? केन्द्रीय समितिको बैठक बसिसकेपछि विषयमा टुङ्गो हुन्छ र दृष्टिकोण बनाउँछ र दृष्टिकोण बनाउँदै गर्दाखेरि बढी सम्भावना नै म भनिदिइरहेको छु। मैले नेपाली काङ्ग्रेस पार्टीले यो निर्णय गरिसक्यो या निर्णय गर्नेछ म भन्दिनँ, तर बढी सम्भावना के हो भन्दा हाम्रो 7 वटा प्रदेश कार्य समितिहरू छन्, आफ्नो प्रदेशका आफ्नो अनुकूलता परिस्थिति चुनौतीहरू छन्। ती प्रदेशहरू अन्तर्गतबाट रहेका स्थानीय तहको बारेमा निर्णय गर्ने अधिकार महानगर बाहेक अरूको हकमा 7 प्रदेश कार्य समितिले राख्दछन्। वडाध्यक्षको सन्दर्भमा त अझै जिल्ला हुँदै सङ्घीय क्षेत्रीय कार्य समितिलेसम्म अधिकार राख्दछ, जसको हातमा अधिकार छ, जसले निर्वाचन समन्वय गर्नु छ, जसको नेतृत्वमा निर्वाचन जित्नु छ, त्यो तहलाई र त्यहाँका साथीहरूको विवेक र त्यहाँका साथीहरूको बुझाइ विश्लेषण र अधिकारलाई हामीले विश्लेषण नगरिकन सिधै केन्द्रबाट यो डन भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। नेपाली कङ्ग्रेसले 1 महिने प्रचार अभियान सुरु गरेको छ। यो प्रचार अभियान कसरी अगाडि बढ्दैछ? अब घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान फागुनको 29 देखि चैत्र 29 सम्मको लागि निर्धारित छ। 29 गतेका दिन देशभर एकसाथ केन्द्रीकृत रूपमा उद्घाटन समारोह हुन्छ। यसका लागि केन्द्रीय प्रतिनिधिहरू 77 जिल्लाको लागि काठमाडौँबाट गइसक्नु भएको छ। प्रतिनिधिहरू पुगेर जिल्ला कार्य समितिले 27 गतेको बैठक पछाडि
उद्घाटनको भोलिपल्टदेखि वडा केन्द्रित गर्न अभियानलाई प्रारम्भ गर्छ। साथै एउटा प्रदेश कार्य समितिले यसलाई अनुगमन गर्ने, आफ्नो प्रदेशका कार्यक्रमहरूलाई आवश्यक संयोजन गर्ने, केन्द्रको कार्यक्रमलाई असर नपर्ने गरी आफ्नो प्रदेशको अनुकूल कार्यक्रमहरू बनाउने, अनि एफटिभिटी भनेको फर्स्ट टाइम भोटर ट्रेनिङ प्रोग्राम वडामा पालिकामा गर्नेदेखि लिएर कर्म सम्मान कार्यक्रमदेखि लिएर मतदातासँग संवाद अब कस्तो घोषणापत्र बन्नुपर्छ, मतदातासँग संवाद अब कस्तो काङ्ग्रेस बन्नुपर्छ, मतदातासँग संवाद अब समृद्धिमा कसरी जानुपर्छ, यस्ता विविध कुराहरू हामीले अभियानको क्रममा बनाएका छौँ। केन्द्रीय प्रतिनिधिहरू कोही 1 हप्ता कोही 10 दिनसम्म बसेर सबै गाउँपालिकाहरूमा स्थानीय तहमा पुगेर अनि फर्किनुहुन्छ र अभियान चाहिँ यो पहिलो चरण हो। फागुन 29 मा सुरु हुन्छ र चैत 29 मा सकिन्छ होइन। घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानको दोस्रो चरण चाहिँ फेरि वैशाखमा उम्मेदवारी दर्ता सँगसँगै फेरि प्रारम्भ भएर काङ्ग्रेसले अबको स्थानीय तहमा चुनावमा गइरहँदाखेरिमा के एजेन्डा लिने भन्ने विषयमा छलफल गरेछ कि छैन या एजेन्डा तयार गरेछ? बिल्कुलै छ। नेपाली काङ्ग्रेस पार्टीले दुईटा खण्डमा यसलाई लिएर जान्छ। एउटा चाहिँ के हो भने विगतको नेपाली काङ्ग्रेस पार्टीले सरकारमा रहँदा गरेका राम्रा कामहरू, काङ्ग्रेसको अगुवाईमा भएका राजनीतिक परिवर्तन र समृद्धिको सन्दर्भमा भएका कामहरू जनतालाई सुसूचित गराएर जाने। अर्को कम्युनिस्ट पार्टीलाई देशको तालाचाबी जिम्मा लाउँदै गर्दाखेरि भएका जे प्रतिकूलताका कामहरू भएका छन्, जे जनविरोधी कामहरू भएका छन्, जनतालाई सुसूचित पनि गर्ने। त्यसपछि जनतासँगै संवाद गरेर हामीले उसमै डकुमेन्टमा लेखेका छौँ विद्यालयको कुरो, कस्बेको कुरो, तटबन्धको कुरो, तपाईँको बाटोको कुरो, अरू यो कुरो त्यो कुरो, यी सबैसँग जनतासँग विकासको संवाद गरिराखेर अबको दशकमा हिँड्ने बाटोको सन्दर्भमा स्थानीय तहले पनि घोषणापत्र बनाउने, केन्द्रले केही निश्चित दृष्टिकोणका साथ घोषणापत्रहरू बनाउँछ। त्यसकारण हामी विगतको समीक्षाको जगमा वर्तमानको जिम्मेवारीको दायित्वका बीच अबको भविष्यको सम्भावना र सपनाहरूलाई गाँसिराखेर अबको राजनीतिमा जनताको नेतृत्व गरेर जान चाहन्छौँ भन्ने कुरामा बिल्कुलै प्रष्टताका साथ यो अभियानमा हामी छौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री पदमा भनेको त्यो एउटा एक्जिक्युटिभ पोस्ट पनि हो होइन? त्योभन्दा माथि त एक्जिक्युसनको लेभल भनेको सभापति मात्रै हुन्छ। त्यहाँ पुगिरहँदा एउटा युवा व्यक्तित्वहरू पुगिरहँदा, युवा नेतृत्व भइरहँदा आम युवाले, अझ युवाले मात्रै पनि नभनौँ सबै नेपालीले राजनीतिप्रति आकर्षित हुनुपर्ने, अब राजनीति सुधारियो, सङ्लियो, यस्ता यस्ता युथ लिडरहरू आइसके मेन स्ट्रिम लिडरसिपमा, त्यो आशा कसरी गर्ने कि विश्वप्रकाश भए गगन भए ठिक केही पनि गरेनन् भन्ने? अब यसो हो, तपाईँ के छ भने हाम्रो समाजमा एउटा परम्परा र प्रवृत्ति के छ भने कुनै एउटा अमुक व्यक्तिलाई हेरिराखेर आवश्यकताभन्दा बढी आशाको विशाल सागर खडा गरिदिने, अनि थोरै कुरा प्राप्त हुन्छ अनि उसले पनि गर्न सकेन भनेर फेरि निराश भन्ने। त्यसकारण विश्वप्रकाश शर्मा या गगन थापाहरूलाई हेर्दै गर्दाखेरि, आशा र अपेक्षा राख्दै गर्दाखेरि उनीहरूलाई दिइएको जे भारी छ, उनीहरूलाई दिएको जे सवारी छ, त्यो सवारीको लिमिटेसन के हो भन्ने कुरालाई पनि आम नागरिक पङ्क्तिले बुझिदिनुपर्छ। यो म विनम्र आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि भने तपाईँको म महामन्त्री निर्वाचित भएको 4थो दिनतिर हुनुपर्छ, गगनजी म दुवै महामन्त्री निर्वाचित 4थो दिनतिर एकजना लाइसेन्सको लागि लाइनमा बसेको कुनै युवकले फोन गर्यो, दाइ के हो दाइ, यति काम पनि भएन यहाँनिर, दाइ यत्रो महामन्त्री भएको हाम्रो कामै भएन। अब हामीलाई दिइएको जिम्मेवारीको सवारी एउटा अर्कै छ, तर एकाएक खोजिँदा कहाँ खोज्यो भने लाइसेन्सको लाइनमासम्म खोज्यो, त्यो युवकको दोष छैन। तर हामी राजनीतिमा कस्तो बनायौँ भने कोही तो आएगा वो कुछ करेगा भनेर एकदम छु मन्तरको परिकल्पना गऱ्यौँ, एकदमै धेरै आशाले धेरै निराशामा लान्छ। जाने सबै क्षेत्रमा प्रभाव पर्नुपर्छ उहाँहरूको अपेक्षा स्वाभाविक हो, तर हामीले आफ्नो जिम्मेवारीलाई चाहिँ इमान्दारितापूर्वक निर्वाह गर्नेछौँ। हामीलाई तोकिएको जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गऱ्यौँ भने त्यसको प्रभाव सबै क्षेत्रमा पर्छ भन्ने कुरोमा हामी प्रष्ट छौँ। त्यसैले मैले युवकलाई भन्दै गर्दा कसैलाई पनि भन्दा के भन्छु भने मेरो एउटा जीवन दर्शन बाँच्ने मध्येको म धेरै ठाउँ भनेको छु, जबसम्म विश्वप्रकाश शर्मा युवा भनिएको उमेर बाँच्छ तबसम्म पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ, पाकोले चाहिँ बोल्ने प्रयत्न गर्छ, तर जब विश्वप्रकाश शर्मा पाको उमेरमा पुग्नेछ कुनै दिन, त्यो बेला विश्वप्रकाशले युवा जोशका साथ बाँच्ने निरन्तरता राख्ने प्रयत्न गर्छ। झन् अहिले के हो भने युवकहरूलाई भन्दै गर्दा पनि मैले त्यो कुरा किन भनेको त भन्दा संयम राखौँ। धेरै आशा जागृत गरायो त्यसले आवेगमा लान्छ, सडकको मुठी बटारेका जुलुसहरूमा मात्रै मान्छेको सङ्ख्या बढाउँछ, तर संयमका साथ विषयवस्तुलाई बुझायो भने संयमले समृद्धिको यात्रामा युवकलाई घाँसेर लिएर जान्छ। त्यसकारण हामीले के गर्छौँ भन्दा नेपालको राजनीतिको रूपान्तरणका लागि हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने कुरालाई चाहिँ हामी अभियान लिएर जान्छौँ। पार्टीभित्रको रूपान्तरणको कुरामा पनि त्यसरी जोड गरेर जान्छौँ। पार्टीलाई पहिलाभन्दा प्रविधियुक्त र रूपान्तरित प्रवृत्ति, रूपान्तरित प्रविधि, फेरि दोहोऱ्याउँछु, रूपान्तरित प्रवृत्ति, प्रविधि,
प्रविधि रूपान्तरित प्रवृत्तितर्फ लिएर जाँदै गर्दाखेरि हामीसँग राखिएका अपेक्षाहरू बिस्तारै पुरा हुनेछन्। तर अहिले महामन्त्री भएको 6 महिना भइसक्न आँट्यो, 10 महिना भयो, वर्ष दिन भयो, 5 वर्ष भयो, केही भएन भनेर एकैचोटि समग्र देशको रूपान्तरण गर्नलाई हल बाँधेर ठ्याक्कै जिम्मा लगाएको पनि होइन र हामीले त्यो आशा पनि देखाउँदैनौँ। हाम्रो टास्क जे छ, हामीलाई दिएको सवारी जे छ, त्यसलाई इमान्दारिता र इमान्दारिताका साथ निर्वाह गरेर चाहिँ हामी काम गर्छौँ। यो देश अनन्त कालमा विगतमा पूर्व जन्ममा गरेको राम्रो कर्मको प्रतापले यो जन्ममा देश नेपाल पाइएको छ। यो देश बनाउन सकिन्छ, हाम्रो जीवनकालमा बनाउने हो। बनाउनका लागि धेरै आशा छर्ने भन्दा विश्वासको दियो बालेर जिम्मेवारीपूर्वक सँगसँगै सहयात्रा गरेर जाने हो। यो समय सधैँ यस्तै रहँदैन, हामी रहन दिँदैनौँ। त्यो कुरामा सबैको अपेक्षा साथ हामी अपेक्षा राख्छौँ। तर समय सधैँ यस्तै रहँदैन भनेर आफै सजिलै अहिले मान्छे नेतृत्वमा 2 जना महामन्त्री आए, भित्ताको क्यालेन्डर बदल्यो, अब सबै बदलिहाल्छ भन्ने खालको ढङ्गको घनघोर आशा गर्नुहुन्न। जिम्मेवारीका साथ, विश्वासका साथ समयलाई बदल्नका लागि हाम्रो साथमा, हामी भन्दै गर्दा म भन्दिनँ, म गगन थापा या विश्वप्रकाश भन्दिनँ, काङ्ग्रेसको साथमा, जिम्मेवार र परिपक्व राजनीतिको साथमा देशलाई उभिनलाई चाहिँ अपिल गर्छु। विश्वजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस्, धेरै धेरै धन्यवाद शालिकजी। तपाईँसँगै सबै आदरणीय दर्शक श्रोताहरूलाई धेरै धन्यवाद। जय नेपाल। आदरणीय दर्शकहरू, आज हामी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माजीसँग हामीले आज कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।